हेलो एभ्रिवान स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा सधैँ चाहिँ आज पनि हामी कक्षा बाह्रको अकाउन्ट सब्जेक्टको वर्कसिट सँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लम लिएर उपस्थित भएका छौँ योभन्दा अघिल्लो क्लासमा हामीले वर्कसिटको फर्मेटहरू डिटेलली हामीले एक्सप्लेन गरिसकेको छौँ र आज हामी त्यही वर्कसिटसँग रिलेटेड भएर विशेष गरेर कक्षा बाह्रको नन ग्रेडेड स्टुडेन्टहरूको इक्जामको तयारीको लागि हामीले दुई हजार अठहत्तर सालको मोडल क्वेसन प्लस दुई हजार उनासी सालमा सोधिएको क्वेसन डिटेलली सल्भ गरेर त्यसको भिडियो लिएर उपस्थित हुने गरेका छौँ र विशेष गरी हाम्रो कक्षा बाह्रको जुन <coughs> पार्सियल इक्जाम दिने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो केन्द्रित छ अरूहरूले पनि जुन अब कक्षा बाह्रमा भर्खर अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई पनि हेल्पफुल नै हुन्छ किनभने टपिक सेम हुन्छ दुई हजार अठहत्तरको मोडल क्वेसन भएको कारणले गर्दाखेरि तपाईँहरूले यही मोडल क्वेसनलाई फलो गर्नुपर्ने हुन्छ त्यस कारण अरू साथीहरूलाई पनि सहयोगी छ है र जो बिबिएस फर्स्ट इयर पढ्नुहुन्छ उहाँहरूको लागि पनि यो आ, ट्रायल ब्यालेन्स एडजस्टेड ट्रायल ब्यालेन्स सकेसम्म हेल्पफुल नै हुन्छ है त ल अब सुरु गरौँ आजको यो भिडियो आजको यो भिडियो चाहिँ दुई हजार अठहत्तर सालको मोडल क्वेसनमा सोधिएको जुन वर्कसिटसँग रिलेटेड भएर हामीले क्वेसन बनाएको कारण अथवा भिडियो बनाउँदैछौँ त्यस कारणले वर्कसिटमा वर्कसिटबाट चाहिँ हाम्रो दुई हजार अठहत्तरको मोडल क्वेसनमा कुन क्वेसन सोधेछ अथवा कस्तो प्याटर्नको क्वेसन सोध्दैछ भन्ने कुराको क्वेसनको छलफल प्लस त्यो कोइसनको चाहिँ जुन मोडल क्वेसन छ त्यसको चाहिँ सोल्युसन लिएर हामी उपस्थित भएका छौँ सुरु गरौँ आजको यो भिडियो क्वेसन नम्बर पन्ध्रमा सोधेको छ हाम्रो जुन अठहत्तर मोडल क्वेसनको एन अनएडजस्टेड ट्रायल ब्यालेन्स अफ अ कम्पनी इज गिभन बिलो भनेर दिएको छ यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर यहाँनिर ट्रायल ब्यालेन्स दियो ट्रायल ब्यालेन्समा चाहिँ सेयर क्यापिटल क्रेडिटर ब्याङ्क लोन सेल्स भनेर हाम्रो क्रेडिट आइटममा दिएको छ त्यस पछाडि मेसिनरी क्यास ब्यालेन्स स्यालरी प्रिपेड रेन्ट माने हाम्रो डेबिट आइटममा दिएको छ र पर्चेस पनि डेबिट आइटममा दिएको छ र यहाँ डिस्काउन्ट भनेर चाहिँ हामीलाई क्रेडिट आइटममा दिएको छ हामीले के बुझ्नुपर्छ भने यदि डिस्काउन्ट चाहिँ हामीलाई क्रेडिट आइटममा दिन्छ भने त्यो हाम्रो डिस्काउन्ट रिसिभ हो यदि डेबिटमा दिन्छ भने त्यो चाहिँ डिस्काउन्ट अलाउड हो हामीले पर्चेस गर्दाखेरि चाहिँ डिस्काउन्ट रिसिभ गर्ने गर्छौँ भनेको केही सामान किन्दाखेरि चाहिँ हामीले डिस्काउन्ट छुट पाउँछौँ भने त्यो चाहिँ हाम्रो डिस्काउन्ट रिसिभ इन्कम हुन जान्छ र हामीले सेल्स गर्ने क्रममा डिस्काउन्ट दिएको छ भने चाहिँ त्यो डिस्काउन्ट अलाउड हो त्यस कारण त्यो चाहिँ हाम्रो खर्च हुन्छ है त यो कुरा बुझ्नु होला त्यस पछाडि हाम्रो क्वेसनले यति दिएर चाहिँ अझै एडिसनल इन्फर्मेसन पनि दिएको छ हामीलाई एडिसनल इन्फर्मेसनमा के दियो त भन्दाखेरि प्रिपेयर रेन्ट अफ रुपिज थ्री थाउजन्ड वार एक्स वाज एक्सपायर्ड भनेर भन्यो जुन माथि दिएको छ प्रिपेयर रेन्ट फिफ्टिन थाउजन्ड बराबरको त्यो मध्येमा चाहिँ तिन हजारको प्रिपेड रेन्ट चाहिँ एक्सपायर्ड भयो अरे यानि कि त्यो चाहिँ खर्चको रूपमा हाम्रो यो वर्ष जुन हामी ट्रायल ब्यालेन्स बनाउँछौँ एडजस्ट ट्रायल ब्यालेन्समा चाहिँ हामीले त्यो खर्चको रूपमा देखाउनु पऱ्यो है अब त्यस पछाडि अर्को भन्यो डिप्रिसिएट मेसिनरी बाई टेन पर्सेन्ट भन्यो मेसिनरी चाहिँ दस प्रतिशतले डिप्रिसिएट हुन्छ यानि मेसिनरीको भ्यालु चाहिँ डाउन हुन्छ घट्छ भनेर भनेको है त त्यो भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि मेसिनरीको भ्यालु चाहिँ वान लाख फोर्टी फाइभ थाउजन्ड छ त्यसको टेन पर्सेन्ट यानि कि फोर्टिन थाउजन्ड फाइभ हन्ड्रेड चाहिँ हाम्रो मेसिनको भ्यालु डिप्रिसिएट भएर नयाँ भ्यालु चाहिँ वान लाख थर्टी थाउजन्ड फाइभ हन्ड्रेड बस्न जान्छ है यो एडजस्ट गर्नुपर्ने यो जुन दुइटा हामीले इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा दुइटा दिएको छ त्यस कारणले दुइटा इन्फर्मेसनलाई चाहिँ एडजस्ट गरेर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ त्यस पछाडि हामी इन्कम स्टेटमेन्टमा जान्छौँ इन्कम स्टेटमेन्टको कुरा भनेको अगाडिको भिडियोमा पनि कुरा भइसकेको छ इन्कम स्टेटमेन्टमा हामीले ट्रायल ब्यालेन्स आ, दिये को ले। आ, आ, को मा दिएको अनुसारले ट्रेडिङ एकाउन्ट र डेबिट ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको डेबिटमा पर्नेलाई इन्कम स्टेटमेन्टको डेबिटमा राख्छौँ र ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको क्रेडिटमा पर्ने आइटमलाई चाहिँ हामी इन्कम स्टेटमेन्टको क्रेडिटमा राख्छौँ र त्यसबाट चाहिँ हामीले नेट प्रफिट अथवा नेट लस के भयो त्यो निकाल्छौँ यदि क्रेडिट क्रेडिट साइडपट्टि बढी भयो भने हामीले नेट प्रफिटको रूपमा यानि कि क्रेडिट साइड भनेको त हाम्रो आम्दानी हो नि त आम्दानी बढी भयो खर्च कम भयो भने त्यसमा प्रोफिट हुन्छ त्यस कारणले नेट प्रफिटको रूपमा राख्छौँ यदि डेबिट साइडमा बढी भयो यानि कि खर्च चाहिँ बढी भयो आम्दानी भन्दा भने त्यसलाई हामीले नेट लस भनेर एडजस्ट गर्छौँ है र नेट लस छ भने हामीले अन्तिममा लगेर ब्यालेन्स सिटमा एसेट साइडमा लगेर राख्छौँ है यो एसेट साइडमा राख्नु भन्नुको मतलब चाहिँ हामीले क्यापिटलबाट घटाउनु नै जस्तो हो त्यस कारणले एसेट साइडमा राखिदिने हो यो फर्मेट पुरा गर्नको लागि मात्रै एसेट्समा राखेको नभए हाम्रो एक्चुअल चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटलबाट घट्ने हो है तर हामीले नेट लस भएको केसमा के चाहिँ केमा राख्छौँ त ब्यालेन्स सिटको डेबिट साइडमा राख्छौँ है अनि यदि नेट प्रफिट भएको छ भने चाहिँ हामीले ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्छौँ है डेबिट क्रेडिट भनेको ब्यालेन्स सिटको डेबिट क्रेडिट भनेको डेबिट भनेको चाहिँ हाम्रो एसेट साइड र क्रेडिट भनेको चाहिँ लाइबलिटिट साइड हो यो पनि हामीले अगाडि भनिसकेको थियौँ ल अब यसको हामी सोल्युसन हेरौँ हामीले जहिले पनि वर्कसिट तयार गर्दाखेरि चाहिँ माथि हामीले हेडिङमा के लेख्नुपर्छ भन्दाखेरि वर्कसिट अफ डटर डट कम्पनी भनेको छ यदि कोइसनमा को चाहिँ हामीलाई कम्पनीको नाम उल्लेख गरेको छ अथवा नाम दिएको छ भने चाहिँ त्यो कम्पनीको नाम लेख्ने हो यहाँ वर्कसिट अफ मानिलिउँ यहाँ खनाल कम्पनी भनेर कोइसनमा दिएको छ भने खनाल कम्पनी भनेर लेखिन्छ अनि फर द इयर इन डेट अब वर्षको अन्तिममा अब यो थर्टी फर्स्ट चैत्र हुनसक्छ है थर्टी पौष हुनसक्छ त्यो दिएको हुन्छ यदि दिएको छैन भने हामीले यो फर्मेटमा यत्तिकै डडर डर छोडिदिन सक्छौँ तर यो चाहिँ देखाउनु होला है यो देखाउनु अलिक इफेक्टिभ हुन्छ हामीले सुरु गर्दाखेरि र अब त्यहाँदेखि त हामी अब फर्मेटमा जान्छौँ सिरियल नम्बर पार्टिकुलर अनएडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट अब यहाँनिर यसमा किन रिटर्न अर्निङको पार्ट आएन भन्दाखेरि हामीलाई क्वेसनमा चाहिँ जुन पिएल एप्रोप्रिएसन एकाउन्ट हुन्छ अनि प्रपोज डिभिडेन्ड एडिसनल इन्फर्मेसन अफ प्रपोज डिभिडेन्ड अनि कोइसन माथि चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट दिएको केसमा मात्रै हामी रिटर्न अर्निङलाई चाहिँ एडजस्ट गर्न सक्छौँ यानि कि रिटर्न अर्निङको कोलम चाहिँ राख्न सक्छौँ है यदि हामीलाई दिएको छैन भने चाहिँ हामीले इन्कम स्टेटमेन्टसम्म मात्रै राख्छौँ रिटर्न अर्निङको कोलम चाहिँ हामीले राख्दैनौँ है यसमा चाहिँ हाम्रो जुन यहाँ हेरौँ यसमा हाम्रो काहीँ पनि पीएल एकाउन्ट अथवा पीएल प्रोपिएसन एकाउन्ट छैन र एडिसनल इन्फर्मेसनमा पनि हाम्रो रेंट र डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ त्यस कारणले हाम्रो यो दुइटा रह मात्रै भयो र यसलाई चाहिँ एडजस्ट नहुने भयो है भनेको हाम्रो रिटर्न अर्निङ चाहिँ यो फर्मेटमा नआउने भयो कुरा बुझ्यो होला र अब सुरु गरौँ हामीले सुरु गर्दाखेरि जहिले पनि सिरियल नम्बर भनेको वान टू थ्री फोर लेख्ने हो यहाँ कतिवटा छन् भन्दाखेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा दस नम्बरसम्म हामीले काउन्ट गरेर सरल यस दस जस्तै सार्यो अनि र यदि डेबिटमा छ भने डेबिटमा लेखिएको छ र क्रेडिटमा छ भने क्रेडिटमा लेखिएको छ योसँग हामीलाई प्रब्लम भएन त्यसको मुनिबाट जुन हामीले यति इन्फर्मेसन सारिसकिसकेपछि मुनितिर एडिसनल इन्फर्मेसन दिएको कुरालाई चाहिँ हामीले यहाँ एडजस्टमेन्ट भनेर इन्ट्री गर्छौँ एडजस्टमेन्ट भनेर इन्ट्री चाहिँ कसरी गर्छौँ त भन्दाखेरि अगाडिको हाम्रो जुन फर्मुला क्लासमा हामीले एडजस्टमेन्ट इन्ट्रीको चाहिँ हामीले जर्नल बनाएको छौँ त्यो जर्नल अनुसार राख्नुपर्ने हुन्छ त्यस कारणले त्यो जर्नल एकचोटि होला किनभने त्यो हेरेपछि मात्र तपाईँहरूलाई यसमा कन्सेप्ट हुन्छ त्यस कारण एकचोटि त्यो हाम्रो फर्मुला क्लास चाहिँ हेर्नु होला है योभन्दा अगाडिको क्लासमा हामीले उल्लेख गरेको छौँ अब रेन्ट एक्सपेन्सेस कसरी भयो यहाँ त प्रिपेड रेन्ट अफ यति एक्सपायर्ड भनेको छ है थ्री थाउजन्ड प्रिपेयर रेन्ट चाहिँ एक्सपायर भएको यहाँ चाहिँ किन रेन्ट एक्सपेन्सेस आयो भन्ने कुरा हुनसक्छ त्यो भनेको चाहिँ हाम्रो जर्नल इन्ट्रेस्ट बनाउँदाखेरि जुन रेन्ट एक्सपेन्सेस प्रिपेड रेन्ट चाहिँ एक्सपायर भएर एक्सपेन्सेसको रूपमा गएको हुन्छ त्यस कारणले रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु प्रिपेड रेन्ट होइन कि त्यसले चाहिँ प्रिपेड रेन्ट घटाइदिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो राखेको अब प्रिपेड रेन्ट माथि टपिकमा छ त्यस कारणले प्रिपेड रेन्ट टू भनेपछि क्रेडिटमा राख्नु पऱ्यो हामीले प्रिपेड रेन्टलाई क्रेडिटमा राखेका छौँ र रेन्ट एक्सपेन्सिस एकाउन्ट डेबिट त्यसलाई डेबिटमा राखेका छौँ एडजस्टमेन्टको है यसरी चाहिँ हो जर्नल इन्ट्री अनुसार हामीले यहाँ राख्नुपर्ने भएको कारणले एडजस्टमेन्ट इन्ट्री चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ त्यसको लागि अगाडिको भिडियो हेर्नु होला है अब डिप्रिसिएसन एक्सपेन्जेस यहाँ डिप्रिसिएट मेसिनरी बाई टेन पर्सेन्ट भनेर यहाँ क्वेसनमा दिएको थियो यहाँनिर डिप्रिसिएसन एक्सपेन्सेस भनेर आयो यो पनि त्यही जुन एडजस्टमेन्ट इन्ट्री अनुसार नै आएको हो एडजस्टमेन्ट इन्ट्री चाहिँ के हुन्छ त यो डिप्रिसिएसन अन मेसिनरीको भन्दाखेरि डिप्रिसिएसन एक्सपेन्जेस एकाउन्ट डेबिट टू मेसिनरी एकाउन्ट हुन्छ अब हाम्रो माथि मेसिनरी पनि दिएको छ वान लाख फोर्टी फाइभ थाउजन्डमा फोर्टी फोर्टिन थाउजन्ड फाइभ हन्ड्रेड घटायो किन घटायो भन्दाखेरि डिप्रिसिएसन एक्सपेन्सिज एकाउन्ट डेबिट एडजस्टमेन्टको डेबिटमा हाल्यो एकचोटि हामीले डेबिटमा हालेपछि अर्कोचोटि क्रेडिटमा राख्छौँ त्यही भएर यहाँनिर क्रेडिटमा राख्यो अब चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ है भनेको यहाँनिर जुन अनएडजस्टेड ट्रायल ब्यालेन्समा यहाँको एडजस्टमेन्टलाई हामीले एडजस्ट गरेपछि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स आउने हो त्यस कारण यदि क्वेसनमा जुन इन्फर्मेसन एडजस्टमेन्टमा केही छैन भने हामीले जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स जति थियो त्यति नै बराबरको हामीले यहाँ सार्छौँ जस्तो यहाँनिर वान लाख छ नि सेयर क्यापिटल त्यो वान लाख चाहिँ हामीले सिधै वान लाख नै सार्यौँ क्या यसमा एडजस्टमेन्ट केही भएको छैन त्यस त्यस्तै गरेर क्रेडिटर पनि फिफ्टी थाउजन्ड जस्ताको जस्तै बस्यो ब्याङ्क लोन पनि केही इन्फर्मेसन नभएको कारणले फोर्टी थाउजन्ड नै भयो सेल्स पनि टू लाख फिफ्टी थाउजन्ड अब मेसिनरीहरू मेसिनरीसँग रिलेटेड भनेको हाम्रो डिप्रिसिएसन अन मेसिनरी थियो त्यस कारण त्यो डिप्रिसिएसन घटाएर मात्रै हामीले यहाँनिर एडजस्ट गरेको हुन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्समा त्यही भएर त यसको नामै एडजस्टेड ट्रायल ब्यालेन्स भएको हो एडजस्टमेन्टलाई एडजस्ट गरिसकेपछि चाहिँ यो एडजस्टेड ट्रायल ब्यालेन्स बन्छ है अब एक लाख पैँतालिस हजारमा चौध हजार पाँच सय घटाउँदाखेरि एक लाख तिस हजार पाँच सय अरू अब छैन भने जस्ताको जस्तै सार्ने भनेको चाहिँ यहाँसम्म जस्ताको जस्तै भयो थर्टी फाइभ थाउजन्डसम्म अब प्रिपेयरमेन्टको कुरामा प्रिपेयरमेन्ट रेन्ट तिन हजार बराबरको चाहिँ एक्सपायर भएको भनेको छ त्यस कारणले एक्सपायर हुनु भनेको प्रिपेयरमेन्ट एक्सपायर हुनु भनेको हाम्रो काू खर्च हुनु हो त्यस कारण खर्चको रूपमा हामीले यहाँनिर देखाएको छौँ रेन्ट एक्सपेन्सेस भनेर र प्रिपेड रेन्टलाई घटाइदिन्छ त्यसले त्यस कारणले पन्ध्र हजारमा तिन हजार घटेर बाह्र हजार भयो है अब त्यस पछाडि हेरौँ यहाँ डिस्काउन्ट डिस्काउन्ट हाम्रो रिसिभको रूपमा छ त्यस कारणले यो क्रेडिटमा बस्यो यसको इन्फर्मेसन केही छैन एडजस्टमेन्टको रूपमा अनि पर्चेस पनि जस्ताको जस्तै डेबिट साइडमा बस्यो है यति भएपछि हाम्रो के सक्यो त भन्दाखेरि एड्जस्टेड ट्रायल ब्यालेन्स पनि सक्यो अब एडजस्टेड ट्रायल ब्यालेन्सको माथिको इन्फर्मेसन सक्यो जुन दसवटा कोइसन माथि दसवटा इन्फर्मेसन दिएको क्वेसनमा दिएको अनुसारको अब एडिसनल इन्फर्मेसनको पनि तान्नुपर्ने हुन्छ क्या एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ यहाँनिर तानिया रहेन रहेछ है एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले तान्नुपर्ने हुन्छ जस्तो कि हाम्रो यहाँनिर के छ त डेबिटमा छ है ए, अब डेबिटमा छ भने त्यसलाई हामीले डेबिटमै सार्छौँ एडजस्टेड ट्रायल ब्यालेन्सको त्यस कारणले यहाँनिर तिन हजार हुने भयो है तिन हजार हुने भयो र यहाँनिर पनि डेबिटमै छ त्यस कारणले यहाँ पनि डेबिटमै आउँछ चौध हजार पाँच सय है अब यति गरेपछि चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स सक्यो ए एडजस्टमेन्टलाई पनि हेर्नुपर्छ है एडजस्टमेन्ट चाहिँ हामीले डेबिट क्रेडिट कता राख्छौँ त्यही अनुसारले डेबिटमा राखेको छ भने डेबिटमा राखिदिने र क्रेडिटमा राखेको छ भने क्रेडिटमा राखेर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स कम्प्लिट गर्छौँ है भर यो टोटल त भरे गरौँला त्यस पछाडि इन्कम स्टेटमेन्टमा जाउँ इन्कम स्टेटमेन्ट भनेको हाम्रो अगाडि कुरा भइसकेको छ इन्कम स्टेटमेन्ट भनेको चाहिँ हाम्रो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको डेबिट र क्रेडिटसँग सम्बन्धित भएर चाहिँ हामीले यो इन्कम स्टेटमेन्ट बनिने गर्छ त्यस कारणले यो सेल्स अब हेरौँ है सेयर क्यापिटल भनेको हाम्रो एसेट्स ल्याबिलिटिजतिर भनेको ब्यालेन्स सिटतिर गयो यो क्रेडिटर पनि ल्याबिलिटिजतिर ब्यालेन्स सिटमै गयो ब्याङ्क लोन पनि ब्यालेन्स सिटमा र अब सेल्स है सेल्स भनेको हाम्रो ट्रेडिङको क्रेडिटमा आउने आइटम हो त्यस कारणले क्रेडिटमा भएको कारणले गर्दाखेरि हाम्रो इन्कम स्टेटमेन्टमा पनि क्रेडिटमा गयो है त्यस्तै गरेर हेरौँ क्यास ब्यालेन्स मेसिनरी भनेको हाम्रो एसेट्सतिर गएँ स्यालरी स्यालरी भनेको हाम्रो पिएल एकाउन्टको डेबिट हो त्यस कारणले यहाँनिर एर इन्कम स्टेटमेन्टमा पैँतिस हजार डेबिटको रूपमा राख्यो है अब प्रिपेड रेन्ट भनेर दिएको छ पन्ध्र हजार अनि यहाँनिर तिन हजार गरेर बाह्र हजार जुन एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ नि तर यो प्रिपेड रेन्ट हाम्रो एक्सपेन्सिभ होइन है किन होइन भन्दाखेरि प्रिपेड रेन्ट भनेको अगाडि नै हामीले रेन्ट तिरिसकेको त्यो चाहिँ हाम्रो एसेट्स हो त्यस कारणले एसेट्समा मात्रै जान्छ है प्रिपेड रेन्ट चाहिँ यदि रेन्ट मात्रै थियो भने चाहिँ फेरि जान्थ्यो र डिस्काउन्ट डिस्काउन्ट भनेको हाम्रो इन्कमको रूपमा दिएको छ त्यस कारणले डिस्काउन्ट इन्कम पिएलको क्रेडिटमा आउँछ त्यस कारणले यहाँनिर पनि हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिटमा आयो है पर्चेज पर्चेज पि हाम्रो ट्रेडिङको डेबिटमा आउने कारणले यहाँ इन्कम स्टेटमेन्ट डेबिटमा आयो अब यहाँ माथिको इन्फर्मेसन सकियो जुन दसवटा इन्फर्मेसन दिएको थियो यो कोइसन अनुसार अब हामी एडजस्टमेन्टमा पनि एडजस्टमेन्टमा पनि यदि ट्रेडिङ र पिएलसँग सम्बन्धित भएर कोइसन आएको छ यानि कि ट्रेडिङ र पिएलसँग सम्बन्धित भएर एक्सपेन्सिस अथवा इन्कम आएको छ भने हामीले त्यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ त्यस कारणले रेन्ट एक्सपेन्सिस रेन्ट एक्सपेन्सिस भनेको हाम्रो पिएलको डे नै पर्छ त्यस कारणले यहाँनिर पनि राखियो तिन हजार है इन्कम स्टेटमेन्टको डेबिटमा त्यस्तै गरेर डिप्रिसिएसन एक्सपेन्सेस त्यो पनि हाम्रो पिएलको डेबिटमा पर्ने आइटम हो त्यस त्यो पनि हाम्रो केमा आयो त इन्कम स्टेटमेन्टमा आयो है अब यति गरेपछि डेबिट क्रेडिट लाई चाहिँ टोटल गर्ने हो टोटल गर्दाखेरि यहाँ दुई लाख पचास हजार र पाँच दुई लाख पचपन्न हजार भयो दुई लाख पचपन्न हजारमा चाहिँ अब यो पैँतिस हजार एक लाख नब्बे हजार तिन हजार अनि चौध हजार पाँच सय गर्दाखेरि चाहिँ हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि दुई लाख दुई पचपन्न माइनस बाह्र हजार पाँच सय भनेको कति हुँदो रहेछ टोटल भन्दाखेरि दुई लाख बयालिस हजार पाँच सय रुपियाँ हुँदो रहेछ यहाँनिर यो डेबिट साइडको टोटल गर्दाखेरि उतापट्टि दुई लाख पचपन्न हजार त्यस कारणले अब हाम्रो क्रेडिट आइटम यानि कि क्रेडिट साइड चाहिँ बढी हुँदैछ यानि कि इन्कम बढी हुँदैछ त्यस कारणले इन्कम बढी भयो एक्सपेन्सिज भन्दा भने त हाम्रो त्यहाँनिर प्रफिट हुन्छ नि त त्यस कारणले प्रफिटको रूपमा नेट प्रफिटको रूपमा चाहिँ कति आयो त दुई लाख बयालिस हजार पाँच सय छ अब दुई लाख पचपन्न हजारमा चाहिँ दुई लाख बयालिस हजार पाँच सय घटाउँदाखेरि बाह्र हजार पाँच सय बराबरको चाहिँ हाम्रो नेट प्रफिट आयो है अब हाम्रो रिटर्न अर्निङ थियो भने त्यो नेट प्रफिट रिटर्न अर्निङमा गएर एडजस्ट हुन्थ्यो तर हाम्रो रिटर्न अर्निङको त कोलमै छैन है किनभने यहाँनिर हाम्रो पिएलआई प्रोपिएसन एकाउन्ट प्रपोज डिभिडेन्डको आइटमको कुरा दिएको छैन त्यस कारणले हाम्रो रिटर्न अर्निङ यहाँनिर कोलम नै छैन भने हामीले सिधै हाम्रो ब्यालेन्स सिटमा लान सक्छौँ नेट प्रफिट भएको कारणले गर्दाखेरि हाम्रो जहिले पनि ब्यालेन्स सिटको क्रेडिट यानि कि क्यापिटल एन्ड लाइब्रेलिटिज भन्ने टपिक अन्तर्गत पर्छ है नेट लस पनि हाम्रो पर्न चाहिँ त्यहीँनिर पर्ने हो हामी त्यहाँ घटाउँथ्यौँ त्यस कारणले त्यहाँ घटाउनु भनेको चाहिँ हामीले यहाँ डेबिटमा लेखे बराबर हो त्यस कारण हामी यदि यहाँ नेट लस आएको थियो भने चाहिँ ब्यालेन्स सिटको डेबिटको रूपमा एसेट्सको रूपमा राख्थ्यौँ है यो ख्याल गर्नु होला अब त टोटल गरेको छ सबैलाई टोटल गरेको छ यहाँ एसेट्सहरू र लाइब्रेटिजहरूलाई यहाँ छुट्याएको छ ब्यालेन्स सिटको रूपमा सेयर क्यापिटल हाम्रो जहिले पनि ल्याब्रेटिज है क्रेडिटर पनि लाइब्रेटिज भइहाल्यो ब्याङ्क लोन लाइब्रेलिटिज अब सेल्स हाम्रो परेन मेसिनरी भनेको हाम्रो एसेट्स हो मेसिनरी हाम्रो एड्जस्टेडमा जति आएको छ त्यति नै सार्ने हो एक लाख तिस हजार पाँच सय नै सार्यो त्यस्तै गरेर क्यास ब्यालेन्स क्यास ब्यालेन्स पनि हाम्रो एसेट्स हो नगद मौजदाद साठी हजार बराबरको छ स्यालेरी यो परेन प्रिपेड रेन्ट पन्ध्र हजारमा तिन हजार एक्सपेन्सेसको रूपमा देखिएको थियो बाह्र हजार एडजस्टेडमा भएको थियो एड्जस्टेडको सार्ने भनेको कारणले गर्दाखेरि यहाँ बाह्र हजार भयो डिस्काउन्ट हाम्रो पिएलको क्रेडिटमा त्यो आएन पर्चेज पर्चेज हाम्रो त्यो पनि ट्रेडिङको डेबिटमा हो त्यो पनि आएन है अब रेन्ट एक्सपेन्सेस डिप्रिसिएसन एक्सपेन्सेस त्यो पनि आएन त्यस कारणले गर्दाखेरि अब सबै टोटल गरिदिने टोटल गर्दाखेरि हाम्रो ब्यालेन्स सिटको टोटल कति हुँदो रहेछ दुई लाख दुई हजार पाँच सय यो टोटल गर्नु होला है तपाईँहरूले पनि दुई लाख दुई हजार पाँच सय हुँदो रहेछ ब्यालेन्स सिटको डेबिट क्रेडिट दुइटै बराबर हुन्छ जहिले पनि यता अब अहिले त यो हाम्रो जुन टोटल कोलम छ त्यो त दुइटै डेबिट साइड र क्रेडिट साइड बराबर हुनै पर्छ किनभने हामीले यहाँ अनएडजस्टेडलाई अनएडजस्टेड टोटल हामीलाई दिएकै छ चार लाख पैँतालिस हजार है अब एडजस्टमेन्टको टोटल हामी गर्न सकिहाल्छौँ चौध हजार पाँच सय र तिन हजारले सत्र हजार पाँच सय भयो दुईतिरै हुन्छ हाम्रो किनभने दोहोरो इफेक्ट नै परेको छ नि त एकचोटि हामीले क्रेडिटमा राखेका छौँ र अर्कोचोटि डेबिटमा राखेका छौँ दुईवटै बराबर हुने भइहाल्यो अनि एडजस्टेड ट्रायल ब्यालेन्समा पनि हामीले यहाँ एडजस्टमेन्टको कुरालाई एडजस्ट गरेर फेरि तल एडिसनल इन्फर्मेसनको जुन एडजस्टमेन्ट भनेर दिएको थियो त्यो एडजस्टमेन्टलाई पनि हामीले डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा सारेको छौँ त्यस त्यो पनि टोटल गर्दाखेरि दुईतिरै बराबर हुन्छ है र इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टमा हामीले दुईतिरै बराबर बनाउनको लागि नेट प्रफिट अथवा नेट लस थप्ने गर्छौँ यहाँनिर नेट प्रफिट ग्रुपमा बाह्र हजार पाँच सय थपिएको छ दुईवटा बराबर बनाउनको लागि थपिएको हो त्यस कारणले तलको टोटल जहिले पनि दुईवटा बराबरै हुन्छ र यदि हामीले यहाँनिर नेट प्रफिट बराबर बनाइसकिसकेपछि त ब्यालेन्स सिट पनि अभियसली बराबर आउने भएको कारणले सबै टोटल चाहिँ हाम्रो बराबर हुँदै जान्छ यदि तपाईँहरूको दुईवटामा कुनै बराबर आएन भने त तपाईँहरूले मिस्टेक गर्नुभयो भन्ने सम्झिनु होला है र यति गर्दै आज हामीले सँग सम्बन्धित भएर हामीले दुई हजार अठहत्तर सालको मोडल क्वेसन चाहिँ सल्भ गऱ्यौँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र तपाईँहरू जुन पार्सियल स्टुडेन्ट हुन्छ तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै भिडियो हेर्नु होला ताकि तपाईँहरूलाई पास बनाउने मार्क्स चाहिँ हामीले पढाउनेछौँ र बुझाएर पढाउने छौँ भन्ने हाम्रो प्रयत्न रहेको छ सकेसम्म बुझाउनेछौँ बुझिएन भने फेरि रिपिट गर्नु होला भिडियो अनि त्यससँग यस्तै अब जुन हाम्रो यो वर्कसिट छ वर्कसिटसँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लम धेरै प्र्याक्टिस होला किनभने टाइम धेरै छ अझै पनि यसले गर्दाखेरि तपाईँहरूको जुन नलेज जु इम्प्रुभ जु जु हुन्छ र तपाईँहरूलाई पास हुन चाहिँ सहज हुन्छ कन्फिडेन्स आउँछ कन्फिडेन्स आइसकेपछि त तपाईँहरूले सहजै तपाईँहरूले इक्जाममा पास गर्न सक्नुहुन्छ है यति भन्दै आजलाई यति यति नै गरौँ अब अस्ति भर्खरै सोधेको यानि कि दुई हजार उनासी सालको ब्याजको स्टुडेन्टहरूलाई सोधेको क्वेसन लिएर पनि हामी उपस्थित हुनेछौँ त्यसको लागि अर्को भिडियो वेट गर्नु होला आजलाई यति नै गरौँ हस् थ्याङ्क यू